नमस्कार, नेपाल वर्ल्ड टेलिभिजनको समाचारमा यहाँहरूलाई स्वागत छ। म राम रुवाली। अब समाचार सुरु गरौँ प्रमुख हेडलाइन्सहरूबाट। अस्ट्रेलियामा बसोबास गर्ने नेपालीहरूले 2557 बुद्ध जयन्ती नारा प्रचार प्रसारका साथ मनाए। सिडनीमा बसोबास गर्ने नेपाली समुदाय र न्यू साउथ वेल्स प्रहरी बीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न। सिडनीमा मल्टिकल्चरल वर्ल्ड कप फुटबल टुर्नामेन्ट हुने। ओपेरा हाउस विभिन्न रङले रङ्गिनमय। काबुलमा तालिबानी आक्रमणमा नेपाली मारिए। पाकिस्तान र यमनद्वारा ओबामाको सम्बोधनको स्वागत। अब समाचार सुरु गरौँ विस्तारमा। हिजो मे 25 तारिक शनिबारका दिन नेपाल लगायत संसारभरिका बुद्धका अनुयायीहरूले बुद्ध जन्म जयन्ती विशेष कार्यक्रमका साथ मनाएका छन्। त्यस्तै गरी अस्ट्रेलियाको सिडनीमा बसोबास गर्ने नेपालीहरूले पनि यस पटकको 2557 बुद्ध जयन्ती 14वटा नेपालीहरूको संस्थाहरू एकत्रित भई एकबद्ध बुद्ध जयन्ती मूल समारोह समिति खडा गरी अरुण तामाङको संयोजकत्वमा बुद्ध जयन्ती मनाएका छन्। बुद्ध नेपालमा जन्मेका हुन् भन्ने नाराका साथ सम्पन्न यो कार्यक्रम सिडनीको म्यारिकभिल टाउन हलमा भएको थियो। बुद्धको पूजा अनि भिक्षुहरूद्वारा लामा मन्त्र पाठ अनि विविध कार्यक्रमका साथ सम्पन्न यस समारोहमा ठूलो संख्यामा बुद्ध प्रेमीहरूको जमघट थियो। भीमसेन सापकोटाद्वारा सञ्चालन भएको यस कार्यक्रममा विभिन्न समुदायका प्रतिनिधिहरूका साथ न्यू साउथ वेल्स नेपाली वाणिज्य दूत दीपक खड्का अनि नेपाली समाजका अगुवा इन्द्र वन र नारायण प्रधानको पनि उपस्थिति रहेको थियो। नेपालको छिमेकी मुलुक भारतले बुद्ध भारतमा जन्मेका हुन् भन्ने कुराको प्रचार प्रसार धेरै पहिलेदेखि गर्दै आएकोले र थुप्रै देशका पाठ्य सामग्रीहरूमा पनि बुद्ध नेपालमा नभएर भारतमा जन्मिएको उल्लेख गरिएको पाइएकोले त्यो भ्रमलाई मेटाउनका लागि यस पटक बुद्ध वाज बोर्न इन नेपाल नाराका साथ यो बुद्ध जयन्ती समारोह आयोजना गरिएको र आउँदो वर्ष अझै व्यापक प्रचार प्रसारका साथ मनाउने कुराको जानकारी आयोजकहरूले गराएका थिए। उपस्थित भएका मानिसहरूले पनि आफ्नो बुद्ध सम्बन्धी रायहरू व्यक्त गरेका थिए। बुद्ध जयन्तीको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र हामीले साँच्चीकै एउटा शान्तिको फाउन्डेसन भनेको जस्टिस हो के। अहिले मलाई एउटा के ठुलो खुसी लाग्यो भने इन्टरनेसनल जस्टिस सेन्टर हेगमा बुद्धको प्रतिमा स्थापित गर्न लागि छ। त्यसले के मेसेज दिन्छ भने जस्टिस इज द फाउन्डेसन अफ पिस र त्यो पिसले चाहिँ प्रिभेल गर्छ है। जहाँनिर जस्टिस हुन्छ त्यहाँनिर पिस पनि हुन्छ। जस्टिस नै भयो भने पिस हुँदैन। तपाईँलाई इफ यु आर नट जस्टिफाइड अनि तपाईँले कसरी खुसी हुनुहुन्छ। शान्तिको भने सबै कुराहरू परिपूर्ण हुनु पर्यो। त्यसको लागि पछाडि मात्रै शान्ति हुन्छ। एउटा कुरा मात्रै परिपूर्ण भएर पनि शान्ति हुँदैन। त्यस कारण वी हेभ टु वर्क हार्ड टुगेदर। सबभन्दा राम्रो कुरा वी ट्राई टु बी जस्टिस इन एभ्री एक्सन। यो चाहिँ अब हामीले बुद्ध जयन्ती बुद्ध हाम्रा सबैका साझा सम्पत्ति हुन्। बुद्ध जयन्ती एउटा नेपालमा पर्वको रूपमा भएको हुनाले हामीले यो बुद्ध जयन्तीलाई बुद्ध पूर्णिमाको दिनमा आजको दिनमा सिडनीमा बसेर पनि छुट्टा छुट्टी गर्नुको साटा एउटा संयुक्त रूपमा कसरी गर्न सकिन्छ त यो पवित्र भावना लिएर हामीले हाम्रो आफ्नो सङ्घ संस्थाहरूलाई सबैलाई बटुलेर अहिले 14वटा सङ्घ संस्थाहरू मिलेर आजको कार्यक्रम हामीले गर्दैछौँ। यो भनेको नै हामीलाई एकदमै ठुलो उपलब्धि हो। अनि हामीले मेसेज दिन चाहेको एउटा सन्देश दिन चाहेको नै बुद्धको उपदेश लिएर हामी सबै मिलेर हामी नेपालीहरू आफू एक आपसमा मिलेर प्रोग्राम गरौँ, साझा रूपमा कार्यक्रम गरौँ, सक्ने मिल्ने कुराहरू चाहिँ सकेसम्म साझा रूपले गरौँ भनेर चाहिँ हामीले एउटा एकता देखाउनको लागि चाहिँ आज बुद्ध जयन्तीको संयुक्त भेला चाहिँ अब आज गर्दैछौँ। यो हामीले यसरी बुद्ध जयन्ती एकै ठाउँमा गर्नुको मुख्य उद्देश्य भनेर चाहिँ तपाईँको बुद्ध जयन्ती पहिला एक समुदायले दुई समुदायले छुट्टा छुट्टै ठाउँमा गरेर आउँदाखेरि के भयो भने यहाँका मान्छेहरूलाई के अरे भक्तजनहरूलाई जानलाई पनि अप्ठ्यारो, एक ठाउँबाट अर्को ठाउँमा जानलाई, अनि गेस्टहरूलाई आउन पनि अप्ठ्यारो, अनि त्यसपछि हाम्रो यो मिडियालाई पनि अप्ठ्यारो भएको थियो। कता जानु के गरौँ होइन, यहाँ समयको पनि ठुलो महत्त्व हुन्छ। र अर्को कुरा के हो भने हामी जब देशको पहिचानको कुरा आउँछ, राष्ट्रियताको कुरा आउँछ, त्यो बेलामा हामी जसुकै ठाउँमा जुनसुकै वैचारिक रूपमा जुनसुकै आइडियोलोजी लिएर आफ्नो संस्था लिएर त्यसको
उद्देश्य बोके तापनि हाम्रो राष्ट्रियताको सवाल एउटै हुन्छ। हामी नेपाली हौ, हामी नेपालीहरूको साझा सम्पत्ति हो, साझा विभूति हुन् बुद्ध भनेको। त्यसैले पनि हामी आज यसरी खुसी भएर हामी 14वटा हामी संस्थाहरू चाहिँ यहाँ एक टेबलमा भेला भएका छौँ। त्यसरी हाम्रा अर्को वर्षमा सम्पूर्ण नेपाली समुदायको सङ्घ संस्थाहरू, बुद्धिजीवीहरू, व्यक्तिहरू सबैजना भेला भएर गर्ने जमौका हामी गर्नेछौँ। आज बुद्ध जयन्ती 2558 को त्यो समारोह भइरहेछ यहाँ म्यारिकभिलमा। आज सबै 15-16 संस्था मिलेर यो प्रोग्राम गर्दैछ। बुद्धको म्यासेज दिने, पिस म्यासेज दिने भन्ने आधारले यो गरिरहेछ। खालि नेपालीलाई मात्र नभएर पनि अस्ट्रेलियनलाई पनि आकर्षण गराउने कोसिस गर्दैछौँ। किनकि लुम्बिनी भगवान बुद्ध जन्मेको ठाउँ भनेर अब यहाँ नेपालमा एउटा टुरिज्म विकासको लागि पनि हामीले ध्यान दिनुपर्छ। हामीले यहाँ बसेर पनि नेपालको टुरिज्मलाई चाहिँ हेल्प गर्न सक्छौँ भन्ने हामीले सोचेका छौँ होइन। अनि जति नेपालमा विदेशी अस्ट्रेलियनहरू, न्युजिल्यान्डहरू, टुरिस्टहरू गयो भने त्यहाँ बुद्धको जन्मस्थान पनि हेर्छन् र त्यहाँको विकास पनि हुन्छ, त्यहाँको मान्छेहरूलाई रोजीरोटीहरू पनि पाउँछ भन्ने यही कोसिसमा हामी यहाँ विभिन्न संस्थाहरू मिलेर सँगै मिलेर चाहिँ अहिले यो बुद्ध जयन्ती मनाइन्छ। आशा छ भोलिको दिनहरूमा अझ राम्रो होला भन्ने आशा छ। र अहिले चाहिँ हामीले चाहिँ आजको दिनमा चाहिँ बुद्धको जयन्ती भनेर चाहिँ मनाइरहेका छौँ होइन। एकदम खुसी लागेको छ, गौरवको कुरो हो यो। कति सालपछि आज यो फर्स्ट टाइम, हुन त लास्ट इयर पनि के अरे जम्मै मिलेर बुद्ध जयन्ती मनाएको थियो, त जसमा मलाई चाहिँ यति स्योर थिएन कति सङ्घ संस्था मिलेर बनाएको, तर आजको दिनमा चाहिँ सायद 16वटा संस्था मिलेर यो पहिलोचोटि यसरी यो हलमा बुद्ध जयन्ती मनाउँदैछौँ। र आशा छ आउँदो सालहरूमा चाहिँ योभन्दा भव्यको साथमा सायद हामीहरू मिलेर बुद्ध जयन्ती मनाउँछौँ। 57 बुद्ध जयन्तीको सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना। अनि प्रसङ्गतमा जाँदाखेरि चाहिँ हाम्रो जुन चाहिँ अहिले सिडनीमा हामीले जुन चाहिँ बुद्ध जयन्ती संयुक्त जोइन्ट बुद्ध जयन्ती चाहिँ अहिले मनाउन गइरहेका छौँ। यसमा चाहिँ नि हामीले अपेक्षा राखेका छौँ कि धेरैभन्दा धेरै चाहिँ मान्छेहरू चाहिँ सहभागी हुन्छ भन्ने चाहिँ आशा राखेका छौँ। हामी प्रवासमा बसेका नेपालीहरूले पनि एउटा बुद्ध जयन्तीको उपलक्ष्यमा आज हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर, नेपाली सङ्घ संस्थाहरू एकजुट भएर यसरी चाहिँ बुद्ध जयन्ती मनाउन पाउँदा यस विदेशमा अत्यन्त खुसी लागिरहेको छ। पक्कै पनि जसरी गौतम बुद्ध आज नेपालमा जन्मेर शान्तिको सन्देश संसारमा छर्न सफल हुनुभएको छ, त्यसै गरी हामी प्रवासमा बसेका नेपालीहरूले पनि हाम्रो नेपालीहरू, हामी बिचको पहिचान, हामी बिचको एकता, हामी बिचको पारस्परिक सम्बन्धलाई हामीले मनन गर्दै अगाडि बढ्नुपर्दछ। र अहिले हाम्रो देशमा जुन किसिमको एउटा राजनीतिक अस्थिरता छ, एउटा गौतम बुद्ध जन्मेको देश, शान्तिपूर्ण देशमा पूर्ण शान्ति आओस्, त्यही हामी प्रवासमा बस्ने नेपालीहरूले एउटा कामना गर्नुपर्दछ। र हामी यसरी नै बुद्ध बने नेपाल आज भनेर संसारमा हामी बसेका नेपालीहरूले यो बुद्ध जयन्तीको दिनमा हामी आफ्नो एक किसिमको प्रचार गर्न चाहिँ अत्यन्त जरुरी छ। अहिले म निमा शेर्पा, लुम्बिनी कपिलवस्तु डे विश्व अभियानको अस्ट्रेलियाको संयोजक हुँ। र आज हामीले चाहिँ यहाँ 2557 बुद्ध जयन्तीको अवसरमा यो समारोह हामीले गर्न गइरहेछौँ र हामीले टी सर्टहरू बेचिरहेछौँ। बुद्ध चाहिँ नेपालमा जन्मेको भन्ने म्यासेज चाहिँ संसारभरि पुर्याउनको लागि चाहिँ हामीले यो अभियान सुरु गरेको 3-4 वर्ष भयो। र यो 3-4 वर्षको अभियानमा हामीले 16वटा देशमा चाहिँ नेसनल कमिटीहरू, कोअर्डिनेसन कमिटीहरू बनाइसकेका छौँ। नेपालमा पनि टुरिज्म टिमको साथीहरूको हाम्रो टिम बनिसकेको छ, पत्रकार साथीहरूको टिम बनिसकेको छ। त्यसको मात्र नभएर एउटा भर्खरै खुसीको खबर चाहिँ के भइरहेछ भने अन्तर्राष्ट्रिय न्यायालय यो हेगको न्यायालयमा पनि बुद्धको 2.5 फिटको मूर्ति चाहिँ राख्ने चाहिँ प्रतिमा राख्ने कुरा चाहिँ अहिले पास भइसकेको छ। अब त्यो चाँडै त्यो त्यहाँ स्थापित हुन्छ। त्यसको साथमा चाहिँ विश्वको 6 मिलियन वर्षमा 6 मिलियन 60 मिलियन मान्छेहरूले भ्रमण गर्ने ब्रिटिस म्युजियममा पनि बुद्ध वाज बर्न इन नेपाल भन्ने मेसेज चाहिँ हामीले चाहिँ लेखिनुपर्छ भनेर पेटिसन गरिसक्यो। त्यो सुधारिने चाहिँ प्रोसेसमा छ र यसमा धेरै काम भइरहेछ। र हामीले मेन रूपमा चाहिँ के भन्न खोजेको भने लुम्बिनीमा कोही पनि
50औं करोड बुद्धिस्टहरू जो संसारमा छ उनीहरू चाहिँ नेपालमा चाहिँ बुद्ध जन्मकै ठाउँमा भ्रमण गर्न चाहन्छ भने चाहिँ लुम्बिनी जानुहोस् भनिदिने र 50 करोड मध्येमा खालि त्यसको 5% मात्रै बुद्धिस्टहरू नेपालमा भ्रमण गरिदियो भने त्यसपछि टुरिज्ममा प्रमोट हुन्छ, त्यहाँको मान्छेले इम्प्लोइमेन्ट पाउँछ, त्यहाँको मान्छेले चाहिँ नि अरू धेरै कुरा सिक्ने मौका पाउँछ। त्यसो भएकोले गर्दाखेरि यो अभियान चाहिँ हामीले हामी सबै मिलेर चाहिँ नि लानुपर्छ भन्ने हिसाबले बढाइरहेका छौँ। भन्दा ठुलो खुसीको कुरा चाहिँ के लागेको छ भनेदेखि हामीले धेरै वर्ष अगाडिदेखिको सबै नेपालीहरू मिलेर बुद्ध जस्तो कि संसारको एउटा नेपालको मात्रै एउटा आइकन नभएर संसारैभरिको आइकन बुद्ध जयन्ती चाहिँ हामी सबैजना मिलेर मनाउँ भनेर यो कोसिस गर्दा बल्ल अब यो पल्ट आएर चाहिँ यो बुद्ध जयन्ती एउटा मात्रै बुद्ध जयन्ती नेपालीहरूले सिडनीमा मनायो। त्योभन्दा ठुलो खुसीको कुरो चाहिँ केही पनि होइन। सबैभन्दा खुसीको कुरो चाहिँ यसपालि बुद्ध जयन्ती मनायो, सबै मिलेर बनाइरहेछ, 14-15वटा संस्थाहरू मिलेर। आज हामीले 2557 वर्ष पुरानो होइन बुद्ध जयन्ती यहाँ अस्ट्रेलियाको सिडनीमा सम्पूर्ण अस्ट्रेलियामा रहेका सङ्गठनहरूको सहभागितामा सम्पन्न गऱ्यौँ। यो अत्यन्तै उल्लासमय एकदमै के अरे सबैजनाको जोस जाँगरमा अत्यन्तै राम्रोसँग सम्पन्न भयो। त्यो चाहिँ यो सिडनीको इतिहासमै यो पहिलो घटना हो जसले चाहिँ सम्पूर्ण संयुक्त रूपमा चाहिँ 14वटा कम्युनिटीहरू एउटै छाना मुनि आएर चाहिँ शान्तिका अग्रदूत गौतम बुद्धको चाहिँ जन्मोत्सव मनाउँदैछ। यसले चाहिँ एउटा चाहिँ हाम्रो के सन्देश पुग्छ भन्दाखेरि बुद्ध नेपालमा जन्मेको भन्ने पनि डौरो एउटा चाहिँ सबुत भएको छ, जसमा चाहिँ बुद्धको कुरा गर्दाखेरि गुगलदेखि लिएर विभिन्न माध्यमहरूमा चाहिँ इन्टरनेसनल माध्यममा र भारतले पनि अलिकति गलत प्रचार गरेको हामीले महसुस गरिरहेको छौँ। यो दिग्भ्रमलाई चाहिँ हटाउन धेरै नै सहयोग पुग्दछ। अब यो बुद्ध जयन्ती भनेको कुनै व्यक्ति विशेषको, ग्रुप विशेषको, कन्ट्री विशेषको कुरा होइन। एउटा गौतम बुद्धको शान्तिको सन्देश अहिलेको संसारलाई कति चाहिएको छ, कति महत्त्वपूर्ण छ भन्ने कुराहरू बुझ्न एकदम जरुरी छ। र यसमा चाहिँ नि एउटा मान्छेको अन्तरात्मामा शान्ति र मन चाहिँ सफा भयो भने संसार परिवर्तन गर्न टाइम चाहिँ लाग्दैन। आज चाहिँ नि अब हामीले 14जना कमिटीले मिलेर मनाएका छौँ होइन। तर बुद्ध नेपालमा जन्मेका हुन्, हामी सबै नेपालीहरूले बुद्धलाई धेरै माया गर्छौँ, त्यही भएर सबै एकजुट भएर नेक्स्ट इयर पनि यसरी नै राम्रोसँग मनाउँदै जाऊँ। आज पनि मैले धेरै अस्ट्रेलियन सिटिजन्सहरू पनि देखेँ, टिबेटियन्सहरू पनि आएको देखेँ होइन। त्यसरी नै यो क्रमलाई अझ बढाउँदै जाऊँ र नेपालमा बुद्ध जन्मेका हुन् भनेर समाचार हामी फैलाउँदै जानुपर्छ। सबैको जीवन शान्तिपूर्ण रहोस्, मङ्गल रहोस्, भगवत सबको मङ्गलम। सिडनीको दक्षिण सेन्ट जर्ज क्षेत्रमा बसोबास गर्ने नेपाली समुदायका प्रतिनिधि र प्रहरी बीच अन्तर्क्रिया कार्यक्रम गत मे 20 तारिक शनिबार सम्पन्न भएको छ। यो जानकारीमूलक अन्तर्क्रिया कार्यक्रम सेन्ट जर्ज माइग्रेसन रिसोर्स सेन्टरले आयोजना गरेको हो। कार्यक्रममा सिडनीको विभिन्न सार्वजनिक स्थानमा बढ्दै गरेको अपराधमा कसरी सुरक्षित रहने, अपराधमा कसरी उजुरी गर्ने, अस्ट्रेलियाको प्रहरी प्रणाली र आकस्मिक सेवाका बारेमा प्रहरी अधिकृतहरूले उपस्थित मानिसहरूलाई जानकारी गराएका थिए। सेन्ट जर्ज माइग्रेसन रिसोर्स सेन्टरका नेपाली सामुदायिक कार्यकर्ता ऋषि आचार्यका अनुसार नेपाली समुदायका युवा पुस्ता र प्रहरी बीचको सम्बन्ध अझ विस्तार अनि नेपाली समुदायमा बढ्दै गरेका घरेलु हिंसा र अपराधका बारेमा कसरी सचेत रहने भन्नेका लागि यो कार्यक्रम गरिएको हामीसँगको कुराकानीमा बताएका छन्। सेन्ट जर्ज माइग्रेसन रिसोर्स सेन्टरले यो क्षेत्रमा बसोबास गर्ने नयाँ आप्रवासी नेपालीहरूलाई लक्षित गरेर बसोबासलाई सहयोग हुने विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। Really worthwhile if we've got any in around the premises to make sure we prune them to a decent height. I mean, it's great to have a nice shrub covering over the window because you don't want people to look in. But the problem with that is, for instance, there's a window or a door, there's a nice big shrub around it. That's a really good spot for an offender to hide behind, between the bush behind and the door or the window. So you can actually be not being seen and breaking into a house. So by reducing the height of that,
pruning that shrub down lower, it makes it a lot harder for those offenders to hide in those locations. So my name is Fadima Jeddi. I'm the Youth Settlement Worker at the St George Migrant Resource Centre. We've organised today an information session with New South Wales Police and the Nepalese community, explaining what are some of the issues that Nepalese communities face living in the St George area and how that relates to policing. We had a great turnout of about 30 people that came today. Police discussed issues such as safety, domestic violence, how to protect yourself and how to protect your home in case of robberies and so forth. Police also discussed today what are some of the safety measures that you can take when you're out and about, especially at night, which occurs with a lot of international students. We have a lot of information that has come to light, telling us, a lot of data from police telling us that many international students have been robbed in the area, and it's important just to be aware of your surroundings when you're walking, especially at night when it's dark. यो सेन्ट जर्ज माइग्रेन्ट रिसोर्स सेन्टरले गएको सोमबार चाहिँ यो खास गरी प्रहरी र नेपाली युवा बीच अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको थियो। प्रहरी भन्ने बित्तिकै हाम्रो नेपालको बुझाइ अलिकति फरक छ। प्रहरी त्यति समाजमा घुलमिल नभइसकेको हाम्रो अनुभवको कारणले गर्दा यहाँको प्रहरीलाई पनि त्यही हिसाबले सोच्ने गरेको पाइयो र त्यो खालको एउटा द्वन्द्व अथवा प्रहरी चाहिँ नागरिकको सेवाको लागि हो भन्ने भावना चाहिँ नेपाली युवाहरूलाई चिनाउँ र खास गरी हाम्रो समुदायमा पनि अलिकति अपराधका घटनाहरू बढ्दै गएको अवस्थामा अपराध कस्ता खालका अपराधहरू नेपाली समुदायमा अहिले बढेको छ, त्यो अपराधको कसरी रिपोर्ट गर्ने अथवा क्राइम रिपोर्टिङ कसरी गर्ने, त्यसपछि पब्लिक एरियामा कसरी सेफ रहने लगायतका कुराहरूमा चाहिँ नेपाली युवाहरूलाई जानकारी दिने उद्देश्यले त्यो आयोजना गरिएको हो। योजना चाहिँ सेन्ट जोर्ज माइग्रेन्ट रिसोर्स सेन्टरले गरेको हो। यो रकडेलमा छ र यसमा चाहिँ नेपाली रेफरेन्स ग्रुप भन्ने एउटा नेपाली समूह पनि गठन भएको छ। त्यो समूहले आयोजना गरेको र यसमा सेन्ट जोर्ज प्रहरी पुलिस कमान्डको सहयोग रहेको थियो र कार्यक्रममा झन्डै 35 भन्दा बढी नेपाली युवाहरूको सहभागिता रहेको थियो र युवाहरूले आगामी समयमा पनि खास गरी ड्रग, ग्याम्लिङ, त्यसगरी अल्कोहल सम्बन्धी, त्यसैगरी यो अहिले पछिल्लो समयमा माइग्रेन्टहरूमा बढ्दै गएको डोमेस्टिक भायोलेन्सको जुन विषय छ त्यसलाई पनि कसरी चाहिँ अब भर्बल एब्युज अथवा फिजिकल एब्युज कसरी हुन्छ अथवा अर्को चाहिँ इकोनोमिकल एब्युजहरू विभिन्न खालका भायोलेन्सहरू छन् त्यसको बारेमा पनि आगामी समयमा चाहिँ हामी यस्ता खालका नेपाली युवालाई लक्षित गरेर कार्यक्रम गर्दै जानेछौँ। HRD इभेन्ट र सिडनी फ्रेन्डशिप ग्रुपको संयुक्त आयोजनामा प्रोजेक्ट फुटबल फर फिटनेस अन्तर्गत दोस्रो मल्टिकल्चरल 7A साइड नकआउट फुटबल प्रतियोगिता सन् 2013 यही आउँदो जुन 2 र 9 तारिकका दिन सञ्चालनमा हुन गइरहेको छ। यस प्रतियोगिताको लक्ष्य अस्ट्रेलियामा सन् 2018 सम्ममा मल्टिकल्चरल वर्ल्ड कप फुटबल टुर्नामेन्ट गर्ने रहेको छ। उक्त प्रतियोगितामा बालबालिकाहरूका लागि पनि विशेष कार्यक्रमहरू समावेश गराइएका छन्, जस अन्तर्गत जुन 9 तारिकका दिन सिडनी एफसीका 2 खेलाडीहरू समेत आई बालबालिकाहरूलाई फुटबल खेल खेल्ने र प्रोत्साहन गराउने भएको छ। यस सम्बन्धी थप जानकारीका लागि humanrd.com मा हेर्नुहोला। सिडनी शहरको रात मे 24 तारिकदेखि जुन 10 सम्म विभिन्न रंगीन उज्याला कृत्रिम प्रकाशले सजिँदै गएको छ। विविध सिडनी नामाकरण गरिएको यस कार्यक्रममा अस्ट्रेलियाको आइकन ओपेरा हाउसमा विश्वका प्रसिद्ध रंगी बिरंगी लाइटको साथै संगीत र आफ्नो सृजनात्मक व्यक्तित्वहरूद्वारा सार्वजनिक कुराकानीका साथै वाद विवाद समेत गरिने भएको छ। हेरौं यो विभिन्न रंगले सजिएको यो सिडनीको ओपेरा हाउस।
अस्ट्रेलियामा बसोबास गर्दै आएका किराँती समूहहरूले आफ्नो परम्परालाई सम्झाउँदै उभौली पर्व मनाएका छन्। किराँत काउन्सिल अस्ट्रेलियाको आयोजनामा सिडनीको अर्लवुड स्थित गफ व्हिटलम पार्कमा सो कार्यक्रम सम्पन्न भएको हो। विगत 10 वर्षदेखि निरन्तरता दिँदै आएको सो कार्यक्रममा किराँतहरूको साकेला, तोस साकेवा नाच, विभिन्न सामूहिक नाच, गीत, परम्परागत खानाका परिकार, नेपाली समुदायका सबै खाले प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। विशेष गरी बाली लगाउने बखत किराँतीहरूले नेपालमा उभौली पर्व मार्फत अन्न उब्जाउको ऊर्जाशील शक्तिलाई बढाउन प्रकृतिलाई विशेष रूपमा मान्ने गरेका छन्। किसानहरू गर्मी महिना लागेपछि पहाड पर्वततर्फ ठण्डा स्थान खोज्दै चराचुरुङ्गी, वस्तु चौपाए लिएर उभो लाग्ने र जाडो महिना लाग्दा तातो खोज्दै बेसीतर्फ झर्ने भएकोले नै आफूहरूले पुर्खौली पहिचानको सम्झनामा उभौली र उधौली गरी वर्षमा 2 पटक यस्तो पर्व मनाउने गरेको जानकारी किराँती समुदायका नरेन कुलुङले हामीसँगको कुराकानीमा जानकारी गराएका हुन्। स्मरण रहोस्, आदिवासी किराँतीहरूलाई विशेष गरी प्रकृति पूजकको रूपमा पनि चिन्ने गरिन्छ। उच्च स्तरीय समितिमा रहेका राजनीतिक दलबीच नै चुनावी प्रक्रियामा फरक धारणा आउन थालेपछि खिलराज रेग्मी सरकार दुविधामा परेको छ। निर्वाचन प्रक्रियाबारे समान धारणा आउन नसकेकोमा मन्त्री परिषद अध्यक्ष रेग्मी समितिसँग असन्तुष्ट बनेका छन्। राजनीतिक समितिले चुनावबारे साझा धारणा बनाउनको साटो मिति घोषणा गर्न ढिलाइ गरेको भन्दै जानकारी माग्ने निर्णय गरेकोमा रेग्मी असन्तुष्ट बनेका हुन्। रेग्मीले बुधबार मात्रै संयन्त्रका संयोजक एमाले अध्यक्ष झलनाथ खनाल तथा कांग्रेसका नेताहरूलाई निर्वाचन प्रक्रियाबारे समान धारणा लिएर आउन आग्रह गरेका थिए। विशेष गरी उच्च स्तरीय राजनीतिक समितिमा रहेका 4 दलमध्ये चुनावी प्रक्रिया र सवालमा एकीकृत माओवादी र मधेसी मोर्चा एकातिर तथा कांग्रेस र एमाले अर्कोतिर भएपछि सरकार के गर्ने भन्ने दुविधामा पर्दै आएको छ। अफगानिस्तानको राजधानी काबुलमा तालिबानले गरेको आक्रमणमा 1 नेपाली मारिएका छन्। आक्रमणमा अन्य 6 जनाको पनि ज्यान गएको छ। तालिबानले गराएको विस्फोटनमा मारिने नेपाली सुरक्षा गार्ड भएको बताए पनि थप केही खुलाइएको छैन। आक्रमणमा 3 नेपाली घाइते भएको र उनीहरूमध्ये 1 को ज्यान गएको बीबीसीले जनाएको छ। काठमाडौँ स्थित परराष्ट्र मन्त्रालयले भने पुष्टि गरेको छैन। परराष्ट्र प्रवक्ता अर्जुन बहादुर थापाले विस्फोटमा नेपाली मारिएको खबर बीबीसीमा आफूले पनि पढेको तर आफूलाई कुनै आधिकारिक जानकारी नआएको बताउनुभयो। अफगानिस्तानमा नेपाली दूतावास नभएकोले पाकिस्तानमा रहेको नेपाली दूतावासले नै अफगानिस्तानमा हेर्दै आएको छ। विस्फोटका कारण अन्तर्राष्ट्रिय प्रवासन संगठनको गेस्ट हाउस क्षतिग्रस्त भएको छ। तालिबानको प्रवक्ताले समेत गेस्ट हाउस उनीहरूको निशानामा रहेको बताएका छन्। विस्फोटबाट निकै शक्तिशाली भएको अधिकारीहरूले बताएका छन्। अमेरिकी राष्ट्रपति बाराक ओबामाले आफ्नो सम्बोधनमा चालकविहीन विमानको प्रयोग र ग्वान्टानामो बन्दीहरूको भविष्यका विषयमा उल्लेख गरेको अमेरिकी नीतिलाई लिएर त्यसबाट प्रभावित राष्ट्र प्रमुख पाकिस्तान र यमनले व्यापक समर्थन गरेका छन्। तर पाकिस्तानी अधिकारीहरूले तिनीहरूको माग बमोजिम राष्ट्रपतिले उक्त राष्ट्रमा ड्रोन हमला अन्त्य नगरेकोमा राष्ट्रपतिको आलोचना गरेका छन्। अमेरिकाको आतंकवाद विरुद्धको प्रयासमा इस्लामिक लडाकुहरू विरुद्ध ड्रोन हमला गम्भीर प्रकृतिको भएको ओबामाले उल्लेख गरेका थिए। तर उनले बिहिबार दिएको आफ्नो ऐतिहासिक सम्बोधनमा तिनीहरू मात्र सबै समाधान नभएको स्वीकार गरेका थिए। राष्ट्रपतिले आफू ती आक्रमणमा बेफाकमा सर्वसाधारण मारिएका कारण गहिरो समस्यामा परेको र ती आक्रमणका लागि प्रतिरोधी नियमहरू नियमन गरिने घोषणा गरेका छन्। उनका सल्लाहकारहरूले भविष्यमा ड्रोनको प्रयोग सीमित गर्दै लाग्नुपर्ने बताएका थिए। यमनका प्रधानमन्त्री रागेह बादीले यमनी बन्दीहरूलाई फर्कन दिने विषयमा लगाइएको प्रतिबन्ध हटाउने राष्ट्रपति ओबामाको निर्णयको प्रशंसा गर्दै स्वागत योग्य कदमको संज्ञा दिएर त्यसले 2 देशबीचको सम्बन्ध सुधारमा मद्दत पुग्ने बताएका छन्। राष्ट्रपति ओबामाले ड्रोन हमलाका सम्बन्धमा आफ्नो नीतिको रक्षा गर्दै ती हमलाहरू अमेरिका र अमेरिकी नागरिकहरूको सुरक्षाका लागि कानुनको दायरामा नै गरिने भएकोले सही र जरुरी भएको समेत बताएका छन्। हवस् त, नेपाल वर्ल्ड टेलिभिजनद्वारा प्रसारण भएको समाचार अहिलेलाई यति नै। म अर्को हप्ता विविध समाचारका सामग्रीहरू लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। तबसम्मका लागि नेपाल वर्ल्ड टेलिभिजनका समाचार युनिटका साथै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।